नमस्कार साथीहरु, तपाईहरु सबैलाई स्वागत छ मेरो यो YouTube च्यानलमा। आजको भिडियोमा हामी राज्यका नीतिहरुको बारेमा पढ्न जाँदैछौँ। नेपालको संविधान 2072 को भाग 4 मा रहेको राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्वको धारा 51 मा रहेको खण्ड क देखि खण्ड ड सम्म जम्मा 13 वटा राज्यका नीतिहरु छन्। ती राज्यका नीतिहरुलाई हामीले याद गर्न जाँदैछौँ है त साथीहरु। भाग 4 को धारा 51 को खण्ड क देखि खण्ड ड सम्म रहेका राज्यका नीतिहरु। ल पहिलो 5 वटा नीतिहरु क देखि ङ सम्म 1 देखि 5 सम्मका नीतिहरु याद गरौँ साथीहरु। सुरुमा के छ? राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीति। सम्बन्धी नीति सबैमा छ साथीहरु। सम्बन्धी नीतिलाई हामीले यसै पनि याद गर्छौं, सम्बन्धी नीति भनेर। त्यसपछि राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा। अब हाम्रो देश कमजोर हुँदैछ साथीहरु, हैन? राष्ट्रमा रहेका मान्छेहरुमा चाहिँ के छैन भन्दाखेरि एकता छैन। एकताबद्ध भएर बसेका छैनन्, एकजुट भएका छैनन्। अन्य देशहरूले आक्रमण गर्न सक्छन् साथीहरु। त्यही भएर के गर्नु पर्यो भन्दाखेरि तपाई हामी सबै मिलेर पहिला राष्ट्रिय एकता गर्नु पर्यो। राष्ट्रिय एकता बलियो गराएपछि मात्रै हामीले हाम्रो राष्ट्रको के गर्न सकिन्छ? सुरक्षा गर्न सकिन्छ। राष्ट्रको सुरक्षा गर्नको लागि हामी सबै के हुनु पर्यो? एक हुनु पर्यो साथीहरु है। हामीहरु एक भयौं, राष्ट्रको सुरक्षा नि गर्यौं। अब राष्ट्रलाई यस्तो कमजोर गराउने राजनीतिज्ञहरुतिर जानु पर्यो है त। राजनीतिक तथा शासन व्यवस्था सम्बन्धी नीति भनेको हाम्रो देशको राजनीतिक अवस्था सुधार्नु पर्यो। अनि ती शासन व्यवस्था आफै सुध्रिन्छ है त। राजनीतिक अवस्था सुधार्नको लागि के गर्ने? बालेन जस्ता नेताहरूलाई प्रधानमन्त्री जस्तो ठुलो ठुलो पोस्टमा पुर्याइदिनु पर्यो हामीले है त। बालेन प्रधानमन्त्री भएपछि के हुने भयो? राजनीतिक अवस्था सुध्रिने भयो। राजनीतिक अवस्था के हुने भयो साथीहरु? सुध्रिने भयो। राजनीतिक अवस्था सुध्रिएपछि देशको शासन व्यवस्था हेर्नु है, देशको शासन व्यवस्था चाहिँ बालेनले सुधार्दिने भयो। पोस्टहरु, ठुलठुला पोस्टहरुमा चाहिँ बालेन जस्ता नेतालाई लगेपछि उनीहरुले के गर्छन्? शासन व्यवस्था सुधार्छन् साथीहरु है त। त्यसपछि राजनीतिक अवस्था सुध्रिएपछि के गर्ने त साथीहरु भन्दाखेरि सामाजिक र सांस्कृतिक रूपान्तरण पनि गर्नु पर्यो हैन। राजनीतिक पछि सामाजिक, सामाजिक पछि आर्थिक, यो चाहिँ लगातार आइराछ। राजनीतिक पछि सामाजिक अवस्था सुधार्नु पर्यो। समाजमा चाहिँ विभिन्न कुरीतिहरु छ, अझै पनि भेदभाव छुवाछुत हुन सक्छ, विभिन्न प्रथा कुप्रथाहरु हुन सक्छ। त्यस्ता सामाजिक अवस्थाहरुलाई चाहिँ बालेनले फ्याट सुधार्छन्। बालेनको देशमा कसैले छुवाछुत भेदभाव गर्न पायो? कुनै प्रथा, नराम्रा प्रथा कुप्रथाहरु चाहिँ अगाडि बढ्न पायो? पाएन। पहिला चाहिँ बालेनले के गर्छन्? सामाजिक सुधार गर्छन्, सामाजिक रूपान्तरण गर्छन् है त। र अब हाम्रो यस्तो राम्रो संस्कृतिहरु छ, हाम्रो संस्कृतिलाई बिर्सिएर चाहिँ विदेशी संस्कृतिहरुमा रमाउनु भयो हामी? भएन है त। हामी के गर्नु पर्यो? हाम्रो सांस्कृतिक रूपान्तरण पनि गर्नु पर्यो, हाम्रो संस्कृतिलाई माया गर्नु पर्यो है त। सामाजिक र सांस्कृतिक रूपान्तरण भयो। अब यो भइसकेपछि के हुने भयो? मान्छेहरु घुम्न आउँछन्। आहा, नेपालको त आफ्नै संस्कृति छ, कोरियाको जस्तो हैन। नेपालको आफ्नै सामाजिक अवस्था, संस्कृति छ भनेर चाहिँ मान्छेहरु घुम्न आउँछन्। मान्छेहरु घुम्न आएपछि के आउँछ त साथीहरु? देशमा के आउँछ त? चौथो घ नम्बरमा के छ? अर्थ, पैसा आउँछ साथीहरु है। घुम्न आउने मान्छेले नेपालमा आएर पैसा खर्च गर्छन्। यति राम्रो संस्कृति छ नेपालको भनेर घुम्न आइसकेपछि पैसा खर्च गर्छन्, नेपालमा अर्थ आउँछ हो। अब त्यो घुम्न आउने मान्छेलाई चाहिँ विभिन्न प्रोडक्टहरु चाहिन्छ। ती तयार गर्नको लागि चाहिँ हामीले के खडा गर्छौं? उद्योग खडा गर्छौं है त साथीहरु। ती तयार गर्नलाई हामीले उद्योग खडा गर्छौं। उद्योग अर्थ भयो, पैसा आउने भयो, उद्योग खडा गरिने भयो। त्यो उद्योगहरु खडा गर्नको लागि उद्योगलाई पैसा दिनु पर्यो। पैसा केले दिन्छ त भन्दाखेरि वाणिज्यले दिन्छ साथीहरु है त। वाणिज्य व्यापार संघले वाणिज्यले दिन्छ भनेर सम्झ्यौं। भनेपछि सांस्कृतिक रूपान्तरण भएपछि घुम्न आउने भए मान्छेहरु, पैसा अर्थ आउने भयो। घुम्न आएका मान्छेहरुको लागि प्रोडक्ट तयार गर्नको लागि उद्योग तयार गरिने भयो र त्यो उद्योगलाई ब्याकअप गर्नको लागि, पैसा दिनको लागि चाहिँ उद्योग सञ्चालन गर्नको लागि वाणिज्यले सघाउने भयो सम्बन्धी नीति। त्यसपछि के छ? अब हाम्रो उद्योग सुद्योग सब रेडी छ साथीहरु, वाणिज्यले ब्याकअप गरेको छ हैन। अब हामीले चाहिँ कृषि प्रधान देश भएर उद्योग सुद्योग सब खोलिसकिएछ। कृषि प्रधान देश भएर भारतबाट ल्याएर खाने त साथीहरु खाद्यान्नलाई हैन नि साथीहरु। अब नेपालमै कृषि गर्नुपर्छ साथीहरु। हेर्नुस् त, यत्र पर्यटकहरु आछ, तिनीहरुलाई नि पुर्याउने गरेर, घुम्न आउने मान्छेहरुलाई नि पुर्याउने गरेर र आफूलाई पनि खाने गरेर कृषि गर्नु पर्यो साथीहरु। हामीले कृषि गर्नु पर्यो। अब कृषि गर्नको लागि त हाम्रो जमिन त अहिले रासायनिक मल, कीटनाशक औषधिले एकदम खत्तम भएको छ। कृषि गर्नको लागि हामीले के गर्नु पर्यो? भूमि सुधार गर्नु पर्यो साथीहरु। हेर्नु है, हाम्रो भूमि सही छैन, त्यो भूमिलाई के गर्नु पर्यो? सुधार गर्नु पर्यो। भूमि सुधार सम्बन्धी नीति। यसरी चाहिँ 5 वटा याद भयो साथीहरु। त्यसपछि छ भनेको के हो साथीहरु? छ नम्बरमा पर्यो। 5 6 नम्बरमा पर्यो। 6 नम्बरमा के छ भन्दाखेरि विकास सम्बन्धी नीति छ। के छ रे साथीहरु? विकास। छाता ओढेर, हेर्नु है, चलाई हामीले सम्झिन्नौं। छाता ओढेर
हामी विकसित बाटोहरू, विकसित सहरहरूमा हिँडिरहेका छौँ साथीहरू। आहा कति राम्रो रोड, आहा कति राम्रो बिल्डिङ, आहा कति राम्रो व्यवस्था भनेर छाता ओढ्दै हामी विकसित बाटोहरूमा हिँड्दैछौँ। त्यसरी याद गरौँ साथीहरू। 6 नम्बर अथवा 6 नम्बरमा के छ भन्दाखेरि विकास सम्बन्धी नीति छ है त। अब कृषिको पनि भयो, भूमि सुधार पनि भयो भनेपछि अब के हुन्छ, नेपालमा विकास हुन्छ साथीहरू। नेपालमा अब तीव्र रूपमा विकास हुन्छ। कृषि आयो, आफ्नै देशमा चाहिँ काम गर्न थालेपछि, आफ्नै देशमा चाहिँ खाद्यान्न उत्पादन गरेपछि नेपालको विकास हुन्छ। नेपालको विकास भइसकेपछि साथीहरू, नेपालको विकास भइसकेपछि अब के पनि गर्नु पर्यो, बालेनले अब के पनि गर्ने सोच्छन् भन्दाखेरि विकास सँगसँगै हामीले हाम्रो प्राकृतिक साधन स्रोतको संरक्षण गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ र उपयोग पनि गर्नुपर्छ भनेर चाहिँ बालेनले सोच्छन्। विकास सँगसँगै हाम्रो प्राकृतिक साधन स्रोतको संरक्षण पनि गर्नु पर्यो होइन। विकासमा अब विनाश हुन सक्छ, त्यही भएर प्राकृतिक साधन स्रोतको पहिला संरक्षण गरौँ, अनि त्यसलाई वृक्षारोपण यताउति गरेर त्यसलाई बढाऊँ, सम्वर्धन गरौँ होइन। त्यसलाई बढाऊँ, अझै प्राकृतिक साधन स्रोतहरूलाई बढाऊँ, सम्वर्धन गरौँ र मजाले छ्यालब्याल भएपछि, टन्नै पुगेपछि हामीले के पनि गरौँ, त्यसको उपयोग पनि गरौँ भनेर बालेनले भन्छन्। विकास गर्छन् अनि विकासमा चाहिँ विनाश नहोस् भनेर प्राकृतिक साधन स्रोतको संरक्षण, सम्वर्धन र उपयोग सम्बन्धी नीति पनि लिएर आउँछन्। त्यसपछि प्रकृतिलाई त बचाइयो, के गरियो साथीहरू, प्रकृतिलाई त बचाइयो। प्रकृतिलाई बचाएपछि प्रकृतिमा बस्ने नागरिकको बारेमा सोच्नु पर्यो भनेर भन्छन्। अब हेर्नु है, विकास गरे, प्रकृतिलाई बचाए, त्यसपछि अब नागरिकको बारेमा सोच्नु पर्यो, प्रकृतिमा बस्ने भनेर नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति ल्याए। कमसे कम पनि नागरिकलाई धेरै सुविधा दिन नसके पनि म बालेन भएका नाताले, म माथि विश्वास गरेका नाताले प्रकृतिको संरक्षण सँगसँगै मैले नागरिकका आधारभूत आवश्यकता पनि पुरा गर्छु, आधारभूत आवश्यकताको पनि एकदमै ख्याल गर्छु मैले भनेर चाहिँ बालेनले एउटा अठोट लेख्छन् होइन। नागरिकका आधारभूत आवश्यकता चाहिँ पुरा गर्छु मैले, अरू नसके पनि नागरिकका आधारभूत आवश्यकताहरू पुरा गर्छु भनेर चाहिँ उनले अठोट लिन्छन् होइन। त्यसको लागि उनीहरूलाई के चाहिन्छ, पैसा चाहिन्छ। नागरिकलाई के चाहिन्छ, त्यसको लागि पैसा चाहिन्छ। त्यसको लागि पैसा चाहिने भएपछि श्रम गर्न त सबै तयार छन्, श्रम गर्ने भए। श्रम गर्नको लागि मैले उनीहरूको लागि के दिन्छु भन्दाखेरि रोजगार दिन्छु। मैले उनीहरूलाई श्रम र रोजगार दिन्छु, श्रम गर्नको लागि रोजगार दिन्छु। पैसा आउँछ, आधारभूत आवश्यकता पुऱ्याउने भयो साथीहरू होइन। च छ ज ज यहाँसम्म चाहिँ 5 वटा हुन्छ साथीहरू, यहाँसम्मै जाउँ होइन। अनि श्रम गर्यो, रोजगार पायो, पैसा आयो, आधारभूत आवश्यकता पुरा भयो होइन। त्यसपछि के भयो भन्दाखेरि साथीहरू, अब पैसा टन्नै भयो, आधारभूत आवश्यकता पुरा भयो, रोजगार पनि पाए। अब के गर्ने भन्दाखेरि समाजमा जाँदा, बालेन सर हामीले रोजगार त पायौँ, काममा जाँदा, समाजमा जाँदा हामीलाई त हेप्छन् नि। सानो काम गर्ने भनेर कसैले हेप्छन्, कसैले सानो जातको भनेर हेप्छन्। यस्तो त भएन नि बालेन सर भनेपछि बालेन सरले के गर्नुभयो भन्दाखेरि सामाजिक न्याय भनेको कसैले कसैलाई अन्याय गर्न पाउने छैन। हेर्नुहोस्, कुनै पनि आधारमा, धर्म, संस्कृति, सानो ठुलो, धनिक गरिब कुनै पनि आधारमा अन्याय गर्न पाउने छैन। सामाजिक न्यायको व्यवस्था गर्छु म है। तपाईँ काममा जाँदा आनन्दले जानु सब, सामाजिक न्याय पाउनुहुन्छ तपाईँले भन्नुभयो बालेन सरले होइन। सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति, सामाजिक न्याय त भयो। अब समावेशी भनेर चाहिँ हामी तल्लो जातको भनेर चाहिँ हामीलाई कामै दिएनन्, अथवा हामीलाई चाहिँ गरिब भनेर चाहिँ ठुलो काम दिएनन्, धेरै तलब हुने काम दिएनन् सर भनेर भने, अथवा सबै मान्छेहरूलाई समेटेन नि त, अलिकति खानदानीहरूलाई मात्रै समेट्यो होइन, अलिकति पैसा भएका धनी बडाहरूलाई मात्रै समेट्यो। हामी त समेटिएनौँ विभिन्न क्षेत्रमा भनिसकेपछि चाहिँ सामाजिक न्याय त पाउनुहुन्छ तपाईँले। अब तपाईँहरूले समावेशीकरण पनि पाउनुहुन्छ। हेर्नुहोस्, सबैलाई समेट्नुपर्छ, देशले, राष्ट्रले सबैलाई समेट्नुपर्छ। तपाईँलाई सामाजिक न्याय दिन्छौँ, सामाजिक अन्यायमा पर्नुहुन्न, र तपाईँलाई चाहिँ अब समावेशीकरण पनि पाउनुहुन्छ। तपाईँलाई चाहिँ तलमाथि गरिने छैन, सबैलाई समावेश गरिने छ भनेर चाहिँ यसरी बालेन सरले भन्नुभयो। अब रह्यो कतिवटा साथीहरू, 3टा, 11, 12, 13, ट ठ ड होइन। ट ठ ड रह्यो। अब ट ठ डमा के छ भन्दाखेरि साथीहरू सामाजिक न्याय समावेशीकरणको कुराहरू आयो। सामाजिक न्यायको व्यवस्था गरिसकेपछि, समावेशीकरणको व्यवस्था गरिसकेपछि अझै पनि भेदभाव गर्नेहरूलाई, अझै पनि अन्याय गर्नेहरूलाई के गर्ने त बालेन सर भनेर सोद्धा 11 नम्बरमा के बन्यो भन्दाखेरि, 11 नम्बरमा के बन्यो, ट नम्बरमा के बन्यो भन्दाखेरि त्यस्तो अन्यायमा परेकाहरूलाई न्याय दिने, त्यस्तो अन्यायमा परेकाहरूलाई के दिने, न्याय दिने, र त्यस्तो अन्याय गर्नेहरूलाई दण्ड दिने। न्याय र दण्डको व्यवस्था मैले मिलाउने छु, न्याय र दण्डको व्यवस्था गर्नेछु। अन्यायमा परेकाहरूलाई न्याय दिनेछु र अन्याय गर्नेहरूलाई, अपराधीहरूलाई दण्ड दिनेछु भनेर चाहिँ न्याय र दण्डको व्यवस्था 11 नम्बरमा गर्नुभयो।
हैन। 11 वर्षकै जेल दिने भयो ल मैले दण्ड, त्यस्तो भेदभाव गर्नलाई 11 वर्षकै जेल दिने भनेर 11 वर्षको जेल दण्ड 11 वर्षको दण्ड दिने भयो भनेर यस्तै चाहिँ याद गर्नुपर्छ साथीहरू। अनि त्यसपछि कसैले कसैलाई चाहिँ भेदभाव गर्दैनन्, सबैलाई समान सोच्छन्। यस्तो राम्रो देश, आहा, हैन। कोही गल्ती गर्छ भने दण्ड पाउँछ, अन्यायमा परेछ भने न्याय पाउँछ। अब साथीहरू विदेशी पर्यटकहरू आकर्षित हुन्न नि त नि साथीहरू, स्वदेशी पनि हुने भए विदेशी पनि हुने भए। त्यसपछि यस्तो न्याय र दण्डको व्यवस्था छ हैन। अपराध गर्नेहरूलाई दण्ड दिइन्छ भनेर थाहा पाइसकेपछि अपराध हुन्छ त्यहाँ, अपराध हुँदैन। अपराध नहुने ठाउँमा, शान्त ठाउँमा, घुम्न मजा हुने ठाउँमा पर्यटक के आउने भए? पर्यटक लाइन लगाएर आउने भए। पर्यटक सम्बन्धी नीति र अन्तिममा के छ त साथीहरू भन्दाखेरि अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीति। अब पर्यटकहरू धमाधम घुम्न आएछन्, यस्तो न्याय र दण्डको व्यवस्था भएको देश भनेर पर्यटकहरू घुम्न आएको छन्। अब त्यो पर्यटकहरू घुमेर आफ्नो देश फर्किएपछि के गर्ने भयो त साथीहरू भन्दाखेरि अन्तर्राष्ट्रिय सम्बन्ध हाम्रो राम्रो गराइदिने भयो। कसरी भन्दाखेरि नेपाल त अति राम्रो देश रहेछ नि, हामीले त यो देशसँग अझै हाम्रो सम्बन्धलाई सुधार गर्नुपर्छ भनेर आफ्नो देशमा गएर भन्ने भयो। भनेपछि पर्यटकहरू नेपाल घुम्न आउने भयो, उनीहरूले चाहिँ आफ्नो देशमा गएर के भन्ने भयो? नेपालको गुणगान गाउने भयो। त्यसपछि हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध एकदमै राम्रो हुने भयो साथीहरू। यसरी चाहिँ क देखि ड सम्म 13वटा याद गरियो साथीहरू। अब यसलाई चाहिँ सरर सम्झिनु पर्दा कसरी सम्झिन सकिन्छ साथीहरू भन्दाखेरि सुरुमा के छ? हामी एकता हुनु पर्यो, हामीमा एकता हुनु पर्यो। हामीमा एकता भएपछि हामीले चाहिँ के सुधारिन्छ? राजनीतिक अवस्था सुधारिन्छ। त्यसपछि सामाजिक अवस्था सुधारिन्छ। राजनीतिक पछि सामाजिक है साथीहरू, सामाजिक अवस्था सुधारिन्छ। त्यसपछि आर्थिक अवस्था, अर्थको अवस्था पनि सुधारिन्छ हो। अर्थको अवस्था सुधार्नको लागि हामीले कृषि चाहिँ आफ्नै देशमा गर्नु पर्यो। कृषि आफ्नै देशमा गरेपछि के हुने भयो भन्दाखेरि 6 नम्बरमा छाता उडेर विकास। कृषि पछि के हुन्छ साथीहरू? कृषि आफ्नै देशमा गरेपछि आफूले मेहनत गर्ने बानी बसालेपछि विकास हुन्छ साथीहरू। 6 मा विकास छ है त, छाता उडेर विकासको लागि हिँडेको अथवा विकसित ठाउँमा हिँडेको भनेर सम्झिनुस्। विकास भइसकेपछि साथीहरू, विकास भइसकेपछि विनाश नहोस् भनेर प्राकृतिक स्रोत साधनको संरक्षण गर्नु पर्यो हैन। प्राकृतिक स्रोत साधनको संरक्षण, प्रकृतिमा बस्ने अब नागरिकको आधारभूत आवश्यकता पनि हेर्नु पर्यो हैन। आधारभूत आवश्यकता पुरा गर्नको लागि नागरिकलाई श्रम र रोजगारको व्यवस्था पनि मिलाउनु पर्यो। श्रम र रोजगारको व्यवस्था मिलाइसकेपछि तिनीहरूले काम गर्न जाँदा सामाजिक न्याय पनि पाउनु उनीहरूले है, अन्यायमा नपरुन्। सामाजिक न्याय, समाजमा विभिन्न ठाउँमा न्याय पाउन् र सबै समावेशीकरण होस्, रोजगारीमा चाहिँ सबैले समान अवसर पाउन् भन्ने कुरा भयो है। अब समाजमा अन्याय गर्नेहरू, समावेशीकरणलाई नमान्नेहरूलाई के गर्ने भन्दाखेरि न्याय र दण्डको व्यवस्था गरिदिने। अन्यायमा परेकाले न्याय दिने र अन्याय गर्नेहरू, अपराधीहरूलाई दण्ड दिने। त्यसपछि के गर्ने त साथीहरू भन्दाखेरि पर्यटक सम्बन्धी नीति। अब हेर्नुहोस्, न्याय र दण्डको व्यवस्था भएको त्यस्तो राम्रो देश छ। अपराधीले दण्ड पाउँछ भनेपछि पर्यटकहरू मजाले घुम्न आउँछन्। अपराधी त हुँदैनन् दण्ड पाउने भनेपछि। पर्यटकहरू घुम्न आएपछि के गर्ने भयो? पर्यटकले आफ्नो देशमा गएर अन्तर्राष्ट्रिय सम्बन्ध सुधार्नको लागि के गर्ने भयो? हाम्रो देशको बारेमा गुणगान गर्ने भयो। हाम्रो देशको बारेमा आफ्नो देशमा गुणगान गरेपछि हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध सुध्रिएर जाने भयो साथीहरू। यसरी चाहिँ हामीले याद गर्न सक्छौँ साथीहरू। आशा छ तपाईँलाई यो भिडियो मन पर्यो होला। यति भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। हस्त धन्यवाद साथीहरू।